नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्च अदालतद्वारा नेकपा विघटनको फैसला पुनरावलोकन गर्न अस्वीकार, घनश्याम भुसाल र सुरेन्द्र पाण्डे पनि एमालेबाट निलम्बनमा। नेपालमा पर्यटक आउने क्रम बढ्दै मार्च महिनामा मात्रै 15,000 जना पर्यटक भित्रिए। टेलिफोन सेवाका ग्राहक झण्डै 4 करोड पुगे, 2.5 करोड जना इन्टरनेटको पहुँचमा। युरोपमा कोरोना विरुद्धको खोप दिने गति कम भएको भन्दै WHO को असन्तुष्टि, मौजुदातमा रहने गरी खोप उत्पादन गर्न सुझाव। र राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुलिस, एपीएफ र न्यू डायमन्डको विजय सुरुवात, बङ्गलादेशसँगको T20 श्रृङ्खला न्युजिल्यान्डद्वारा क्लिन स्वीप। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। एमाले र माओवादी मिलेर बनेको नेकपा विघटनको फैसला पुनरावलोकन गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्चले क्षेत्राधिकार बाहिर गएर नेकपा विभाजन गरेर एमाले र माओवादी बिउताइदिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो सर्वोच्चमा पुनरावलोकन निवेदन दिनुभएको थियो। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश ढुङ्गानाको पूर्ण इजलासले सर्वोच्चको गत फागुन 23 गतेको फैसला पुनरावलोकन गर्न अनुमति नदिने निर्णय गरेको हो। सर्वोच्च अदालतले फागुन 23 गते ऋषि कट्टेलको नेकपालाई वैधानिकता दिँदै एमाले र माओवादी केन्द्र बिउताइदिएको थियो। तर माओवादी केन्द्र र एमालेको माधव कुमार नेपाल पक्षले भने रिट निवेदकले नेकपाको नामको विवादमा फैसला मागे पनि सर्वोच्चले अधिकार बाहिर गएर पार्टीको एकता नै भङ्ग गरिदिएको भन्दै पुनरावलोकन गर्ने निर्णय गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई पनि पार्टीबाट 6 महिनाका लागि निलम्बन गर्नुभएको छ। पार्टीले सोधेको स्पष्टीकरणको चित्तबुद्ध जवाफ नदिएको र नेतृत्वको विरुद्धमा गतिविधि गरेकोले 6 महिनाका लागि पार्टीबाट निलम्बन गर्ने निर्णय भएको पत्र पाण्डे र भुसाललाई पठाइएको छ। ओलीले यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई पनि 6 महिनाको लागि निलम्बन गरिसक्नु भएको छ। नेपाल र रावललाई जस्तै सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई पनि ओलीले यो सच्चिने अन्तिम मौका भएको र अझै पनि पार्टी तथा नेतृत्व विरुद्ध लाग्ने र समानान्तर गतिविधि गर्न खोजेमा थप कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। स्पष्टीकरणमा आफ्ना गल्तीको हातमा आलोचना गर्नुको साटो पार्टीलाई लान्छना लगाउने, पार्टी फुटाउने, गुट भेला गर्ने र नेतृत्व विरुद्ध षड्यन्त्र गर्ने क्रियाकलापको समर्थन गरेर अपराधिक मनोवृत्ति देखाएको कारबाही पत्रमा उल्लेख छ। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको बताउनु भएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको अवस्थामा जसपा वर्तमान सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णयमा यसलाई फेरि सुन्नुहोला। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको अवस्था र जसपा वर्तमान सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णयका साथ नआएको कारणले नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुन नसकेको शर्माको भनाइ छ। शर्माले समर्थन निरन्तर छ या फिर्ता छ भन्ने बारेमा लिखित रूपमा आएपछि मात्रै सत्ता समीकरणको बारेमा ठोस विषयको विकास हुने समेत बताउनुभयो। नेपाली कांग्रेस पार्टी चाहिँ त्यो गणितीय रूपमा परिस्थिति विकास नभइरहेको बेलामा खास गरी जनता समाजवादी पार्टी ठोस रूपमा चाहिँ नयाँ सरकार बनाउनलाई अथवा वर्तमान सरकारलाई विस्थापन गर्ने सन्दर्भमा ठोस निर्णयका साथ, एकताबद्ध निर्णयका साथ नआइरहेको अवस्थामा हामीले यसमा हतारो पनि गरेका छैनौँ। नेपाली कांग्रेस पार्टी चाहिँ के पनि अपेक्षा र अनुमान पनि राख्दछ भने समर्थन फिर्ता छ भने सार्वजनिक मञ्चबाट होइन, लिखित रूपमा संसद सचिवालय मार्फतबाट सूचना जारी गरेर गर्नुपर्ने हो। त्यो परिस्थिति विकास भइसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीजीले विश्वासको मत लिनुपर्ने हुन्छ। हामी यद्यपि संसदमा सरकारलाई दिएको समर्थन उहाँहरूले फिर्ता गरिसकेपछि बैठक बसेरै विधिवत रूपमा यसमा निर्णयमा पुग्नेछौँ। त्यसपछि विश्वासको मत प्राप्त हुने वर्तमान सरकारको अवस्था भएन भने नयाँ सरकारको लागि ढोका खोल्ने अवस्था हुन्छ। तर माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने नेकपा माओवादी केन्द्रको कारणले नेपाली कांग्रेस र जसपाले सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न नसकेको भन्ने आरोप गलत भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको स्थायी कमिटिको अनौपचारिक बैठकपछि नेता श्रेष्ठले कांग्रेस र जसपाले छिट्टै निर्णय गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले औपचारिक रूपमा हाम्रो पार्टीको यो सरकारलाई समर्थन छैन भनेर लेखेर दिने प्राविधिक कुराका कारणले नेपाली कांग्रेस र जसपाले निर्णय नगरेको भन्ने कुरा सत्य होइन। नेपाली कांग्रेस र जसपाले आफ्नै दृष्टिकोणको आधारमा निर्णय गर्नु पर्यो। यो सरकारलाई राख्ने कि अविश्वासको प्रस्ताव पेश गर्ने, त्यसको निम्ति हामी गम्भीर अपील गर्दछौँ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई दूरतमार्ग सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ। ठेक्का प्रक्रियामा त्रुटि देखिएको भन्दै लेखा समितिले नेपाली सेनालाई दोस्रो प्याकेज अन्तर्गतका ठेक्का रद्द गर्न निर्देशन दिएको हो। सेनाले आह्वान गरेको दोस्रो प्याकेजको ठेक्कामा 21वटा कम्पनी प्रतिस्पर्धामा थिए। ठेक्कामा भएको मापदण्ड अनुसारको कागजात र अनुभवका आधारमा सेनाले चिनिया कम्पनी पोली च्याङ्दा इन्जिनियरिङ कर्पोरेसन लिमिटेडलाई पूर्व योग्य ठहर गरेको थियो। तर लेखा समितिको आजको बैठकले नेपाली सेनाले सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धा पारदर्शी र मितव्ययी हुने गरी ठेक्का प्रक्रिया अघि नबढाएकोले पुनः प्रक्रिया सुरु गर्न पनि निर्देशन दिएको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानहरूको सन्दर्भमा त्यसलाई फलो गरे नगरेको सन्दर्भमा पनि धेरै कुराहरू भए र अन्तिम निष्कर्ष चाहिँ के आयो भने यो जुन प्रतिस्पर्धामा प्री क्वालिफिकेसन पछि जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा 2वटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाको लागि शिक्षकहरूको गुणस्तरलाई माथि उकास्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयको विवरण प्रस्तुत गर्ने कार्यक्रममा प्रधानमन्त्री ओलीले विद्यार्थीको ध्यानाकर्षण हुने, विद्यार्थीले बुझ्ने खालको शिक्षण विधि र शिक्षकको सम्प्रेषण कला हुनुपर्ने बताउनुभयो। भौतिक संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने भन्दै प्रधानमन्त्री ओलीले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4250वटा विद्यालयलाई कक्षाकोठा, शौचालय, शैक्षिक सामग्री, सूचना प्रविधि, ल्याब तथा पुस्तकालय, नवीन प्रविधि, विशेष विद्यालय र भौतिक पूर्वाधार तथा शैक्षिक विकास शीर्षकमा बजेट विनियोजन गरिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका परराष्ट्र मन्त्रीहरूको 17औं बैठकमा 5औं शिखर सम्मेलनको घोषणापत्रबारे छलफल भएको छ। 5औं शिखर सम्मेलन यसै वर्षको नोभेम्बरमा गर्ने तयारी छ। 3 वर्षअघि काठमाडौँमा 4थो शिखर सम्मेलनपछि बिमस्टेकको 5औं शिखर सम्मेलन भएको छैन। श्रीलङ्काले गरेको भर्चुअल बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो। नेपाल सन् 2004 देखि बिमस्टेकमा आबद्ध भएको हो। बिमस्टेकमा नेपाल, भारत, बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्याण्ड रहेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आउँदो वर्षको बजेटको लागि कार्यान्वयन गर्न सक्ने कार्यक्रमहरू मात्रै प्रस्ताव गर्न मन्त्रालयहरूलाई आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको छलफलमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्न सक्ने कार्यक्रम र बजेट प्रस्ताव गर्न अनुरोध गर्नुभएको हो। खर्च हुन नसक्ने भएकोले सरेन्डर गर्नुपर्ने अवस्था पनि रहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले बहुवर्षीय योजनाहरूमा पनि जति खर्च गर्नुपर्ने हो त्यही अनुसार बजेट राख्न आग्रह गर्नुभयो। सिलिङभित्र रहेर बजेट निर्माण गर्नुपर्ने सीमा रहेको बताउँदै उहाँले बजेट कार्यान्वयन गर्न सक्ने संयन्त्रलाई पनि ध्यान दिन जरुरी रहेको बताउनुभयो। प्राथमिकताका आधारमा कार्यक्रम प्रस्ताव गर्न आग्रह गर्दै उहाँले अन्तर मन्त्रालयबीच समन्वयको आवश्यकता औल्याउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना महामारीबाट पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएकोले त्यसलाई बजेटमा विशेष ध्यान दिन अर्थमन्त्री समक्ष आग्रह गर्नुभएको छ। नेपालमा पर्यटक आउने क्रम बिस्तारै बढ्न थालेको छ। मार्च महिनामा झण्डै 15,000 पर्यटक नेपाल आएका छन्। अध्यागमन विभागका अनुसार मार्च महिनामा 14,977 जना पर्यटक नेपाल भित्रिएका छन्। यसमध्ये सबैभन्दा धेरै भारतबाट 7,658 जना नेपाल आएको विभागले जनाएको छ। सरकारले हवाई मार्गबाट आउने भारतीयलाई पर्यटक मान्दै आएको छ भने स्थल मार्गबाट आउने भारतीयलाई पर्यटक मान्दैन। यस्तै अमेरिकाबाट 1,703 जना, चीनबाट 1,207 जना, बेलायतबाट 600
265 जना, जर्मनीबाट 213 जना र रुसबाट 211 जना पर्यटक नेपाल भित्रिएका छन्। सन् 2021 को 3 महिनामा नेपालमा झण्डै 33,000 पर्यटक आएका छन्। जनवरीमा 8,800 र फेब्रुअरीमा 9,146 जना पर्यटक नेपाल आएका थिए। यस्तै मार्च महिनाभर हवाई मार्ग हुँदै 71,270 जना यात्रु नेपाल आएका छन्। यसमध्ये 56,293 जना नेपाली रहेको पनि अध्यागमन विभागले जनाएको छ। यसैबीच वसन्त ऋतुमा सगरमाथा आरोहणको लागि आज एकै दिन 26 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणको लागि आज 3 वटा टिमका 26 जनाले अनुमति लिएका हुन्। यसमध्ये 19 जना पुरुष र 7 जना महिला रहेका छन्। अहिलेसम्म 72 जनाले यो सिजनको सगरमाथा आरोहणको लागि अनुमति लिएका विभागका प्रवक्ता मीरा आचार्यले जानकारी दिनुभयो। वसन्त ऋतुमा नेपालका विभिन्न हिमाल आरोहणको लागि 20 वटा टिमका 151 जनाले अनुमति लिइसकेका छन्। अनुमति लिएका मध्ये 104 जना पुरुष र 47 जना महिला रहेका छन्। अनुमति बापत विभागले अहिलेसम्म 10 करोड 53 लाख रुपियाँ रोयल्टी सङ्कलन गरेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सर्वोच्च अदालतद्वारा नेकपा विघटनको फैसला पुनरावलोकन गर्न अस्वीकार, घनश्याम भुषाल र सुरेन्द्र पाण्डे पनि एमालेबाट निलम्बनमा, नेपालमा पर्यटक आउने क्रम बढ्दै, मार्चमा मात्रै 15,000 जना पर्यटक भित्रिए लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। पानी परेका ठाउँमा वायु प्रदूषणको मात्रा केही घटेको छ, तर पानी नपरेका ठाउँमा जोखिम उस्तै छ। मौसमविदले तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको र वनमा डढेलो लाग्ने क्रम पनि नरोकिएकोले प्रदूषण तत्काल पूर्ण रूपमा हट्ने सम्भावना नरहेको बताएका छन्। अहिले प्रदूषण कम भएका ठाउँमा पनि फेरि बढ्ने सम्भावना छ। साथै राधा ढुङ्गानाले वातावरण विभागका सूचना अधिकारी शङ्कर प्रसाद पौडेललाई अहिले देखिएको प्रदूषण र यसको जोखिम कहिलेसम्म रहन्छ भनेर सोध्नु भएको छ। अस्तिको तुलनामा हिजो केही कम भएको थियो, हिजोको भन्दा अब आज केही कम भएको छ, तर जति घट्छ भनेर हामीले एक्सपेक्टेसन गरेका थियौँ पानी पर्दाखेरि त्यो लेभलको पानी परेको छैन। त्यही भएर अझै केही दिन अब पानी पर्यो अथवा हावा चल्यो भने घट्छ, नत्र भने प्रदूषणको अवस्था अहिले आज बिहानको अवस्थामा जे देखिएको छ केही समय अझै घट्नलाई लाग्ला जस्तो छ। यो चाहिँ अस्तिको तुलनामा आज घट्यो भन्नुभयो, अस्ति कति थियो, हिजो र आजमा कति फरक छ, कति प्रतिशतले घट्यो? लगभग हिजोको र आजको लगभग उस्तै छ। रत्नपारको स्लाइटली घटेको छ, तर यो पोखराको, विराटनगरको अनि त्यसपछि आएर हाम्रै काठमाडौँमा भएको अरू स्टेसनहरूमा पनि घटेको देखिएको छ, केही मात्रामा घटेको देखिएको छ, तर एकदम धेरै घटेको अवस्था चाहिँ छैन। अहिलेको कतिको खतरा छ, जुन अहिले घटेको लेभल छ, यसले चाहिँ कतिको असर गर्छ? जुन मानव स्वास्थ्यको लागि त राम्रो भन्ने अवस्था छैन, तर जुन इमर्जेन्सी डिक्लेरेसन गरिन्छ 300 भन्दा माथि त्यो अवस्था अहिले होइन। अस्तिभन्दा हिजोभन्दा आज केही घटेको अवस्था छ, तर अझै घट्नुपर्ने अवस्था चाहिँ छ। अब तुवालोले अझै पनि ढाकिराखेको र डाटाले पनि हाम्रो त्यही देखाएको अवस्था चाहिँ छ। खतरा चाहिँ छैन, तर सचेत चाहिँ हुनुपर्छ भन्ने हो। सचेत हुनुपर्छ। खतरा भन्नाले अब मानव स्वास्थ्यलाई असर नपार्ने किसिमको चाहिँ भनेर भन्न मिलेन, किन मानव स्वास्थ्यलाई असर पर्ने हिसाबकै छ अहिलेको पनि पोल्युसन। तर जुन लेभलको इमर्जेन्सीको कुराहरू हुन्छ त्यो लेभलको नभए पनि असर त मानव स्वास्थ्यलाई पर्ने हिसाबको छ। तुवालोले ढाकेको छ, तपाईँ हामीले खुल्ला आँखाले पनि देखिराखेकै छौँ। अहिले पनि क्रमिक रूपमा घट्दो छ। अब बिस्तारै अब आज पनि अब जलमौसमको भनाइअनुसार केही समय कुनै काठमाडौँका पनि कतिपय ठाउँमा पानी पर्न सक्छ भनेको छ। अब आशा गरौँ घट्ला। अब जुन डढेलो तराईपट्टि लागेको छ त्यो डढेलो पनि रोकथाम सँगसँगै हुँदै गयो भने चाहिँ अब यो कम हुँदै जाला। अब यता पानी पर्छ, एकछिन हराउँछ, अनि फेरि डढेलोको तुवालो आयो भने त लगभग स्थिति उस्तै हुन्छ। अब केही आकलन गर्न सकिन्छ कहिलेसम्म यो वातावरण प्रदूषणको मात्रा घट्दै जाला? झट्टै अब मौसम विज्ञान विभागको भनाइअनुसार नि तुरुन्तै सफा हुने स्थिति चाहिँ मौसम छैन। अब केही दिन लाग्न सक्छ। अब पश्चिमी वायुले कति छिटो प्रभाव पार्छ अनि त्यसपछि चाहिँ पानी पर्ने अवस्था आउँछ अथवा हावा चलेर हावाहुरीले बगाउँछ, त्यसपछि मात्रै हो। अहिलेको स्थितिमा तुरुन्तै हुने अवस्था चाहिँ छैन। सोमबारसम्म केही अलिक कम हुँदै जाने बाहिरको जुन फोरकास्टिङ सिस्टमहरू छ तिनीहरूले हेर्दा मङ्गलबार बुधबारतिर गएर फेरि केही अलिकति बढ्ने हो कि जस्तो आकलन देखिन्छ। अब ठ्याक्कै जुन सफा भएर जान्छ भन्ने हिसाबमा अहिले तत्कालै
सफा भएर गइहाल्छ जस्तो भन्ने अवस्था चाहिँ छैन। केही समय लाग्ने जस्तो देखिन्छ। केही समय भनेको चाहिँ फोरकास्टिङमा हेर्दा चाहिँ 1 हप्ताको फोरकास्टिङ देखाएको हुन्छ, 1 हप्तासम्म पनि क्लियर भएर जाँदैन कि भन्ने आकलन जस्तो देखिन्छ। उहाँ हुनुहुन्थ्यो वातावरण विभागका सूचना अधिकारी शंकर प्रसाद पौडेल। फेरि पनि खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा थप 152 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4213 जनाको PCR परीक्षण गर्दा 152 जनामा संक्रमण देखिएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,77,461 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 65 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,851 पुगेको छ। 1579 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 1 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3031 पुगेको छ। नेपालमा चौथो पुस्ताको सञ्चार सेवा अर्थात् 4G प्रयोगकर्ताको संख्या 70 लाख नाघेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार माघसम्म 70,92,000वटा 4G सिम कार्ड जारी भएका छन्। 4Gमा सबैभन्दा ठूलो हिस्सा एनसेलको रहेको छ। एनसेलले 43,25,000 4G सिम जारी गरेको छ भने नेपाल टेलिकमका 25,44,000 सिम कार्ड जारी भएका छन्। यस्तै स्मार्ट सेलका 2,21,000 सिम जारी भएका छन्। अहिलेसम्म नेपालमा 3,87,000 मोबाइल सिम कार्ड जारी भएका छन्, जसमध्ये 3,70,00,000वटा GSM सिम रहेका छन् भने 16,91,000 CDMA सिम रहेका छन्। यस्तै ल्यान्डलाइन सहितका सम्पूर्ण टेलिफोन ग्राहकको संख्या 3,95,82,000 रहेको छ। नेपालको जनसङ्ख्यालाई आधार मान्दा 128% जनसङ्ख्यामा टेलिफोन सेवाको पहुँच पुगेको छ। तर एकै जनाको नाममा धेरै सिम कार्ड जारी भएकोले कुल जनसङ्ख्याको ठ्याक्कै कति जनसङ्ख्या टेलिफोनको पहुँचमा पुगेको छ भन्ने थाहा नभएको प्राधिकरणले जनाएको छ। यस्तै 2,52,00,000 जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगेको प्राधिकरणको रिपोर्टले जनाएको छ। यसमध्ये इन्टरनेट सेवा प्रदायक कम्पनीका 54 लाख ग्राहक रहेका छन् भने 1,79,00,000 मोबाइल इन्टरनेट सेवा लिनेहरू रहेका छन्। यसमध्ये नेपालमा दूरसञ्चार कम्पनीका 1,29,00,000 र एनसेलका 68,17,000 ग्राहक रहेका छन्। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। किर्तिपुरमा खाल्डोमा जमेको पानीमा डुबेर 2 बालकको ज्यान गएको छ। किर्तिपुर 6 तौडह सिकाली बागमती नदी किनारमा फार्मका लागि खनेको खाल्डोमा डुबेर ओखलडुङ्गा घर भई तौडह खोला नजिक बङ्गुर पालन गर्दै आएका भीम र कृष्ण सुनुवारका 11 वर्षका छोरा प्रशान्त र क्रिस सुनुवारको ज्यान गएको वडा अध्यक्ष नुच्चे बहादुर महर्जनले जानकारी दिनुभयो। खेल्न गएका 4 जना बालक मध्ये 2 जना भने सकुशल रहेका पनि वडा अध्यक्ष महर्जनले बताउनुभयो। हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्से झण्डै 13 अङ्कले बढेको छ। होचल, जीवन बीमा, म्युचुअल फन्ड र लगानी बाहेकका समूहको शेयर बढेपछि नेप्से 13.88 अङ्कले बढेर 2631.89 बिन्दुमा पुगेको छ। आज 218 कम्पनीका 1,43,00,000 किता शेयर 7,25,00,00,000 रुपियाँमा कारोबार भएका छन्। दाङमा बन्द भएको 14 वर्षपछि वन क्षेत्रभित्र रहेका खोला तथा नदीहरूमा जम्मा भएको नदीजन्य पदार्थ उत्खनन गर्ने तयारी भएको छ। वन क्षेत्र भएर बग्ने खोला तथा नदीहरूमा जम्मा भएको नदीजन्य पदार्थका कारण बस्तीहरूमा हुन सक्ने बाढी पहिरोको जोखिम घटाउन डिभिजन वन कार्यालय घोराईले 14 वर्षपछि उत्खननको कामलाई अघि बढाएको हो। खोटाङको ऐसलुखर्क गाउँपालिकाले नदी तथा खोलामा विष तथा करेन्ट लगाएर माछा मार्न रोक लगाएको छ। गाउँपालिकाको क्षेत्रभित्र पर्ने दुधकोशी र राभा खोलामा माछा मार्ने क्रममा विष हाल्ने र करेन्ट लगाउने गरेको पाइएकोले गाउँपालिकाले अवांछित कार्य नगराउन अनुरोध गरेको हो। मेरो पनि भन्नु छ। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यका भित्रने नाकामा कडाई गरेको खबरबारे मेहेमे तोरी घिसिङ नाम गरेका साथी उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, नाकामा जति कडाई गरे पनि कोरोना संक्रमण बढ़िरहेकै छ। मानिस सचेत नभएसम्म जतिसुकै कडाई गरे पनि नहुने रहेछ। गणेश ढकाललाई नाकामा कडाई भएको बारे विश्वास नै लागेको छैन। लेख्नुहुन्छ, म त सजिलै काठमाडौँ आए, खासै जाँच भए जस्तो लागेन। विपिन पौडेलको प्रतिक्रिया छ, अनेक बहानामा सड़कमा भीड़भाड़ हुँदा नगर भनेर सरकारले भन्न सकेन, नाकामा कडाई गरेर के होला र। पानी परेपछि प्रदूषण घटेको तर ठूलो पानी नपरेकाले छ्याङ्गै खुल्न नसकेको खबरमा पोखरेल गोपाल लेख्नुहुन्छ, आकाशको धुलो हट्यो, हिँड्ने बाटोमा हिलो, खाल्डोमा पानी जमेर डेंगीको डर, देशको राजधानीको हालत यस्तै छ।
अनि टेलिफोनका ग्राहक झण्डै 4 करोड 2.5 करोड जनसङ्ख्या इन्टरनेटको पहुँचमा पुगेको खबरमा चन्द्र प्रकाश गोले रमाइलो पारामा लेख्नुहुन्छ, मसँग नै 4वटा सिम कार्ड छ, किन नपुगोस् 4 करोड। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHO ले युरोपमा कोरोना भाइरस विरुद्धको खोप लगाउने गति एकदमै ढिलो भएको भन्दै असन्तुष्टि जनाएको छ। कोरोना महामारी लम्बिँदै गएका बेला युरोपमा खोपको गति नबढेको भन्दै WHO ले असन्तुष्टि जनाएको बीबीसीले जनाएको छ। संगठनका युरोप निर्देशक हंस क्लुजका अनुसार कोरोना भाइरसको संक्रमण चिन्ताजनक रूपमा बढेको भए पनि युरोपमा अहिलेसम्म जम्मा 10% मानिसले मात्र खोप लगाएका छन्। खोप लगाउने अवरोधलाई कम गर्न र मौजदात रहने गरी खोपको उत्पादन गर्नुपर्ने उहाँले बताउनुभयो। युरोपमा खोप लगाउने गति संयुक्त राज्य अमेरिकाको तुलनामा निकै ढिला भएको उहाँको भनाइ छ। युरोपमा 80 वर्षभन्दा धेरै उमेरका मानिस मात्र नभई युवामा समेत कोरोनाको संक्रमण बढ्दै गएको छ। भारतबाट पाकिस्तानले अत्यावश्यक सामान आयात गर्ने तयारी गरेको छ। दुई देश बीचमा केही वर्षदेखि सम्बन्ध तिक्ततापूर्ण रहे पनि सीमित परिमाणमा चिनी, कपास र गहुँ आयात गर्न अनुमति दिने पाकिस्तानले घोषणा गरेको छ। पाकिस्तानले भारतबाट 5 लाख टन चिनी खरिद गर्ने निर्णय गरेको समाचार संस्था AFP ले जनाएको छ। साथै भारतबाट झन्डै 30 लाख टन गहुँ तथा कपास र धागो पनि आयात गर्ने तयारी भएको पाकिस्तानका अर्थमन्त्री हमाद अजहरले बताउनु भएको सञ्चार माध्यमले जनाएका छन्। नेपाल दर्पणमा अब खेल खबर। NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल प्रतियोगितामा नेपाल पुलिस, APF, आर्मी र न्यू डायमन्डले विजय सुरुवात गरेका छन्। दशरथ रङ्गशालाको कबड हलमा आज भएको खेलमा पुलिस क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले 25-9, 25-21 र 25-16 ले जितेको हो। यस्तै APFले बुलबुले रारा क्लबलाई 3-1 को सेटमा हराएको छ। APFले बुलबुले रारा क्लबलाई 25-20, 28-26, 18-25 र 32-30 को सेटमा हराएको हो। यस्तै आर्मीले मणिमुकुन्द क्लबलाई 3-1 को सेटमा हराएको छ। आर्मीले मणिमुकुन्दलाई 25-17, 25-14 र 25-21 को सेटमा जितेको हो। यस्तै महिलातर्फको खेलमा न्यू डायमन्डले ढोरपाटनलाई 3-0 को सोझो सेटमा हराएको छ। न्यू डायमन्डले ढोरपाटनलाई 25-6, 25-2 र 25-5 को सोझो सेटमा हराउँदै विजयी सुरुवात गरेको हो। र बङ्गलादेशसँगको T20 क्रिकेट श्रृङ्खला न्युजिल्यान्डले क्लिन स्विप गरेको छ। अकल्यान्डमा आज तेस्रो खेल 65 रनले जितेसँगै 3 खेलको श्रृङ्खला न्युजिल्यान्डले क्लिन स्विप गरेको हो। आजको खेल वर्षाका कारण 10 ओभरमा छोटाइएको थियो। न्युजिल्यान्डले दिएको 142 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 9 ओभर 3 बलमा 76 रन बनाउँदै अल आउट भयो। न्युजिल्यान्डका टड एस्टलले 4 र टिम साउथीले 3 विकेट लिए। यससँगै पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 10 ओभरमा 4 विकेट गुमाएर 141 रन बनाएका थियो। उसका फिन अलेनले 29 बलमा 71 रन बनाए। उज्यालो खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतद्वारा नेकपा विघटनको फैसला पुनरावलोकन गर्न अस्वीकार। घनश्याम भुसाल र सुरेन्द्र पाण्डे पनि एमालेबाट निलम्बनमा। नेपालमा पर्यटक आउने क्रम बढ्दै मार्च महिनामा मात्रै 15,000 जना पर्यटक भित्रिए। टेलिफोन सेवाका ग्राहक झण्डै 4 करोड पुगे। 2.5 करोड जना इन्टरनेटको पहुँचमा। युरोपमा कोरोना विरुद्धको खोप दिने गति कम भएको भन्दै WHO को असन्तुष्टि। मौजदातमा रहने गरी खोप उत्पादन गर्न सुझाव। र राष्ट्रिय भलिबल प्रतियोगितामा पुलिस, APF, आर्मी र न्यू डायमन्डको विजयी सुरुवात। बङ्गलादेशसँगको T20 श्रृङ्खला न्युजिल्यान्डद्वारा क्लिन स्विप। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।